First and foremost, I would like to thank Department of Physics, Namchi Government College, for providing us a opportunity to make a YouTube video instead of our practical examination of Sessional 2 of 25 marks. I would also like to thank Dr. C.P. Khatiwala sir for providing us with the topic and his guidance. My name is Anurag Mangar. My roll number is 19NS0080, Physics Honors 4th semester, and my topic is Maxwell's four relations. So what is Maxwell's four relations भन्दाखेरि चाहिँ यो चाहिँ एउटा बेसिकली एउटा इक्वेशन्स हो या फिर रिलेशन्स जसले चाहिँ एउटा कम्प्रेसिबल फ्लुइडको चाहिँ अब प्रेसर, भोल्युम, टेम्परेचर र एन्ट्रोपीको चाहिँ पार्शियल डेरिभेटिभलाई चाहिँ रिलेट गर्छ। यो त्यो रिलेसन या फिर इक्वेशन्सलाई चाहिँ हामीले भन्छ म्याक्सवेल्स फोर रिलेशन्स। भन्नुको मतलब चाहिँ equations that relate the partial derivative of pressure, volume, temperature, and entropy of a compressible fluid. अब हामी म्याक्सवेल्स फोर रिलेसन्सको लागि हामी त्यो चारवटा रिलेसन हामी डिराइभ गर्छौँ र यो चारवटा रिलेसन डिराइभ गर्नको लागि हामीलाई चाहिन्छ एक्ज्याक्ट डिफरेन्सियल चाहिन्छ हामीलाई। एक्ज्याक्ट डिफरेन्सियल के हो भन्दाखेरि अब सपोज एउटा फङ्सन छ z इज इक्वल्स टु fx, y। अब यो एउटा फङ्सन भयो, एउटा फङ्सन छ है। अब यसको एक्ज्याक्ट डिफरेन्सियल चाहिँ के हुन्छ भन्दाखेरि dz इज इक्वल्स टु mdx प्लस ndy। यसलाई इक्वेसन 1 भनौँ होइन, इक्वेसन 1 भनौँ। ndy हुन्छ पार्शियल डेरिभेटिभ, त्यसमा चाहिँ वेयर m is equals to dz by dx y and n is equal to dz by dy x। भन्नुको मतलब चाहिँ n चाहिँ पार्शियल डेरिभेटिभ हो z को विथ रेस्पेक्ट टु x when y is constant, and the n चाहिँ के हो भन्दा चाहिँ partial derivative of z with respect to y when x is constant। त्यो भयो हैन। अब हामी के गर्छौँ भने यो m को पार्शियल डेरिभेटिभ निकाल्छौँ विथ रेस्पेक्ट टु y अन्त जब x is constant। भन्नुको मतलब dm by dy when x is constant यो निकाल्छौँ। यो कति निक्लिन्छ भन्दाखेरि अब यो dm को पार्शियल डेरिभेटिभ dy by dz by dx y x। अब यसको पार्शियल डेरिभेटिभ कति हुन्छ भने d स्क्वायर z by dx dy हुन्छ हैन, यसको पार्शियल डेरिभेटिभ। अन्त अब हामी n को पनि निकाल्छौँ पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु n मा चाहिँ तपाईँ विथ रेस्पेक्ट टु x and when y is constant। भन्नु मतलब dn by dx when y is constant। त्यति बेला त्यो निकाल्छौँ। निकाल्दा हुन्छ dx by dz dy x अन्त y। यसको कति निक्लिन्छ, यसको पनि d स्क्वायर z by dx dy नै निक्लिन्छ। अब हामी यहाँ हेरौँ यो दुईटा इक्वेसनमा दुईटाको यो सेम आएको छ। यो a र यो b हेर्यो भनेपछि a र b सेम आएकोले गर्दाखेरि चाहिँ हामीले यो इक्वेसनलाई चाहिँ यो a र b सेम यसको सेम आएको गर्दा यो इक्वेसनलाई हामीले इक्वेट गर्दा हुन्छ। इक्वेसनलाई इक्वेट गर्दाखेरि के आउँछ भने dm by dy x is equals to dn by dx y, dn by dx y आउँछ। यो हाम्रो
exact differential equation. अब हामी मैक्सवेल को फर्स्ट रिलेसन निकाल्छौं. मैक्सवेल को फर्स्ट रिलेसन निकाल्नको लागि चाहिँ हामीलाई याद हुनुपर्छ फर्स्ट ल अफ थर्मोडायनामिक्स को इक्वेसन जो चाहिँ अब इन्टरनल एनर्जी को इक्वेसन हो. भनेपछि फ्रम द फर्स्ट ल अफ थर्मोडायनामिक्स दैट इज के को भन्दा चाहिँ इन्टरनल एनर्जी. हामीले कुन चाहिँ इक्वेसन पाउँछ भने du इज इक्वल्स टु dq माइनस dw. हामीलाई याद छ du इज इक्वल्स टु dq को भ्यालु कति हो t डट ds माइनस dw को भ्यालु के हो pdv स्मल वक्टनको भ्यालु. हामीलाई यसले हुन्छ इक्वेसन नम्बर 2 हैन. अब यो इक्वेसन नम्बर 2 छ. अन्त अब हामीले अगाडि निकालेको छ इक्वेसन नम्बर 1 जुन चाहिँ dz इज इक्वल्स टु mdx प्लस ndy गर्दा अब यो इक्वेसन र यो इक्वेसनलाई कम्पेयर गर्दा चाहिँ हामीले के पाउँछ भन्दा चाहिँ m इज इक्वल्स टु t अन्त m इज इक्वल्स टु t x इज इक्वल्स टु s अन्त n इज इक्वल्स टु माइनस p अन्त y इज इक्वल्स टु v पाउँछ हैन. त्यहाँदेखि अब हामीले अघि जुन त्यो एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन गरेको थियो जुन चाहिँ त्यो कुन चाहिँ एक्ज्याक्ट इक्वेसन dm by dy x इज इक्वल्स टु dn by dxy जुन चाहिँ इक्वेसन निकालेको थियो. अब यसमा चाहिँ यो m n x y को जब हामीले भ्यालु हाल्छौँ त्यति बेला हामीले मैक्सवेल्स फर्स्ट रिलेसन पाउँछौँ. भनेपछि दिस इम्प्लाइज द्याट dm m को बदली कुन चाहिँ t अन्त n को बदली d y को बदली v ब्रैकेट x को बदली s हाल्छौँ इज इक्वल्स टु dn n को बदली माइनस p माइनस बाहिर dp बाई dx को बदली हामी हाल्छौँ s x को बदली s अन्त y को बदली. अन्त हाम्रो मैक्सवेल को फर्स्ट रिलेसन आयो dt बाई dv s इज इक्वल्स टु माइनस dp ds बाई dp ds v. त्यसलाई इक्वेसन नम्बर 3 हुने. अब हामी निकाल्छौँ मैक्सवेल को सेकेन्ड रिलेसन. मैक्सवेल को सेकेन्ड रिलेसन निकाल्नुको लागि चाहिँ हामीलाई चाहिन्छ एन्थाल्पी को इक्वेसन चाहिन्छ. फर एन्थाल्पी इक्वेसन चाहिँ हामीलाई याद छ dh इज इक्वल्स टु du प्लस dpv. अब हामी गर्छौँ और dh इज इक्वल्स टु du प्लस dpv भने चाहिँ pv को पार्शियल डेरिभेसन निकाल्छौँ हामी. पार्शियल डेरिभेसन आउँछ pdv प्लस vdp आउँछ. अन्त अब हामीले अघि फर्स्ट त्यो इक्वेसनमै त्यो फर्स्ट इक्वेसन निकाल्दा हामीले du को भ्यालु याद छ और dh इज इक्वल्स टु du को भ्यालु कति याद छ भने tds माइनस pdv निकालेको छौँ प्लस pdv प्लस vdp. अब यहाँ हेरौँ pdv क्यान्सल हुन्छ. अन्त हाम्रो भ्यालु आउँछ इज इक्वल्स टु dh इज इक्वल्स टु tds प्लस vdp आउँछ हैन. tds इज इक्वल्स टु vdp आउँछ. अब सिमिलरली यो इक्वेसनलाई यो अघि हामीले फर्स्टमा निकालेको इक्वेसन dz इज इक्वल्स टु mdx प्लस ndy सँग कम्पेयर गर्दा के आउँछ भन्दा m इज इक्वल्स टु t अन्त x इज इक्वल्स टु s आउँछ. अन्त n इज इक्वल्स टु v कमा y इज इक्वल्स टु p आउँछ हैन. y इज इक्वल्स टु p आउँछ. हाम्रो कति आएको छ m इज इक्वल्स टु t x इज इक्वल्स टु s n इज इक्वल्स टु v y इज इक्वल्स टु p. अन्त अब अघि यो सिमिलरली अघि हामीले जसरी फर्स्ट रिलेसन निकाल्यो त्यसरी नै अब फर्स्टमा यो जुन चाहिँ हामीले इक्वेसन निकालेको थियो एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन त्यसमा चाहिँ यो भ्यालुजहरू पुट गर्दाखेरि चाहिँ हामीले मैक्सवेल को सेकेन्ड रिलेसन पाउँछ. भनेपछि d m को बदली के छ t अन्त dy को बदली p dp हो ब्रैकेट x को बदली s इज इक्वल्स टु dn n को बदली v छ dx को बदली s अन्त y को बदली p. यो चाहिँ हो हाम्रो मैक्सवेल को सेकेन्ड रिलेसन. हामीले इक्वेसन नम्बर 4 मा नै राखौँ.
अब हामी निकाल्छौँ म्याक्सवेलको थर्ड रिलेसन निकाल्नुको लागि हामीलाई चाहिन्छ गिब्स फंक्सन देयरफोर फ्रम गिब्स फंक्सन यसबाट फंक्सनबाट हामीले पाउँछौँ dg is equals to dh minus derivative of derivative of ts dts derivative of ts or dg is equals to dh minus derivative of ts हामीले पाउँछौँ tds minus sdt अन्त हामीले अघि सेकेन्ड रिलेसन निकाल्दा एन्थाल्पीको इक्वेसन याद छ हामीलाई dh को इक्वेसन dh को भ्यालु कति हो भन्दा dh is equals to tds plus vdp निकालेको छ हामीले अघि एन्थाल्पीको इक्वेसनमा सेकेन्ड रिलेसनमा सो माइनस tds माइनस sdt गर्छौँ यसमा हेरौँ tds क्यान्सल आउट भयो और हाम्रो dg is equals to कति पाउँछ vdp माइनस sdt अब यो इक्वेसनलाई फेरि सिमिलरली हामीले दुईटा जसरी निकाल्यो त्यसरी नै यो dz हामीले फर्स्टमा निकालेको dz is equals to mdx plus ndy यो इक्वेसनसँग कम्पेयर गर्दा हामीले के पाउँछ भन्दाखेरि m is equals to v अन्त x is equals to p अन्त n is equals to minus s y is equals to t पाउँछ। यही भ्यालुलाई चाहिँ हामीले यो m is equals to v यो हामीले dm by dy x is equals to dn by dx जुन चाहिँ हामीले पार्सल इक्वेसनमा निकालेको थियो पार्सल इक्वेसनको डिफरेन्शियलको इक्वेसन निकालेको थियो पार्सल डिफरेन्शियलको इक्वेसन त्यसमा जब हामीले यो भ्यालु पुट गर्छ सिमिलरली सेम हो जसरी 1 र 2 को गर्यो त्यस्तै गर्दाखेरि चाहिँ हाम्रो म्याक्सवेलको थर्ड रिलेसन पनि आउँछ भनेपछि d m को बदली के m को बदली v अन्त d y को बदली t अन्त x को बदली p is equals to dn को बदली माइनस s भनेपछि माइनस अगाडि s माइनस बाहिर निक्लिँदा ds by dx को बदली dp अन्त y को बदली t लाउँदा हाम्रो म्याक्सवेलको थर्ड रिलेसन पनि आयो। This is Maxwell's third relation, equation number 5. अब हामी निकाल्छौँ म्याक्सवेलको फोर्थ रिलेसन जो कि यो टपिकमा लास्ट रिलेसन पनि हो। त्यसको फोर्थ रिलेसन निकाल्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा चाहिँ हेल्महोल्ट्ज फंक्सन भनेपछि देयरफोर फ्रम हेल्महोल्ट्ज फंक्सन हामीले के पाउँछौँ कुन चाहिँ इक्वेसन पाउँछौँ भन्दाखेरि df is equals to du minus d derivative of ts or let's solve for that df is equals to du minus derivative of ts tds minus sdt आउँछ tds minus sdt आउँछ भनेपछि और अब हामीले du को भ्यालु अगाडि फर्स्ट रिलेसन निकालेको छ के भन्दैछ और df is equal to du को भ्यालु हामीले निकाल्छ tds minus pdv minus tds minus sdt अब यहाँनिर tds क्यान्सल आउट भयो क्यान्सल आउट हामीले के पाउँछ और df is equals to minus pdv minus sdt अब फेरि सिमिलरली जस्तै कि हामीले 1 मा गर्यो 2 मा गर्यो 3 मा गर्यो यो इक्वेसनलाई यो dz is equals to mdx plus ndy इक्वेसनसँग कम्पेयर गर्दाखेरि हामीले पाउँछौँ m is equals to minus p m is equals to s minus p comma x is equals to v अन्त m is equals to minus s comma y is equals to t पाउँछौँ। अब त्यही डिफरेन्शियल इक्वेसन जुन चाहिँ थियो dm by dy x is equals to dm by dn by dx y यो इक्वेसनमा यो एक्ज्याक्ट यो डिफरेन्शियल इक्वेसन जुन चाहिँ निकालेको थियो हामीले त्यसमा यो भ्यालुज m को x को n को y को भ्यालु पुट गर्दा हामीलाई आउँछ म्याक्सवेलको फोर्थ रिलेसन भनेपछि dm को बदली हामी लेख्छौँ माइनस p भनेपछि माइनस बाहिर dp by d y को बदली छ t x को बदली छ v is equals to dn n को बदली माइनस s भनेपछि माइनस बाहिर ds by d x को बदली v अन्त y को बदली t
This is the Maxwell's fourth relation. Maxwell को fourth relation equation number 6. हामीले Maxwell को fourth relation पनि पायौं. Therefore equation from equation 3 4 therefore the equation 3 4 5 and 6, that is dt by dv s is equals to minus dp by ds v and dt minus dp by s is equals to dv by ds p, and the dv by dt p is equals to minus ds by dp t, and dp by dt by v is equals to ds by dv t. These four equations are the Maxwell's four relations. मैले डेफिनेसनले पनि भनेको थिएँ अगाडि नै, यो चाहिँ म्याक्सवेलको फोर रिलेसन चाहिँ के हो रिलेसन भन्दा चाहिँ जसले चाहिँ प्रेसर, भोल्युम, टेम्परेचर र एन्ट्रोपीलाई चाहिँ एन्ट्रोपीको पार्शियल डिफ्रेक्सनलाई चाहिँ इक्वेट गर्छ या फिर रिलेट गर्छ, त्यसलाई चाहिँ हामीले म्याक्सवेल फोर रिलेसन भन्छ. अन्त यो चारवटा 1 2 3 4 यो चारवटा इक्वेसन्स या फिर रिलेसन्सलाई चाहिँ हामी म्याक्सवेलको फोर रिलेसन्स भन्छौँ.